साइकोलोजिकल अटैक दिनुभयो के दाइले बिहान अन्डा खानुहुन्न ग्यास्ट्रिक हुन्छ हेन्तेन यताउता कुरा गरेर पहिले दिमाग उयो गरिदिनु भयो कि दिमाग डाइभर्ट हानिदिनु भयो कि त्यो दिमाग डाइभर्ट हानिसकेपछि गाह्रो बनाइदिएँ कि तर ठिकै छ केही छैन अब खानासाना खाउँ जानुपर्छ है त यो हो नि त नि ल खानासाना खाएर अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ प्रभात कस्तो लाग्यो खाना अहिले ठिकै छ अलिक फ्रेस भयो है हजुर खानासाना खाइएछ के खाइयो एनर्जी आयो नि त अब ल के मासु खायो ठिक छ दाइ ठिकै छ नि अहिले अलिक दाइलाई अलिकति गाह्रो भएको छ मलाई पनि गाह्रो त अलिअलि भएको थियो आज तर मेन चाहिँ ग्यास्ट्रिक रहेछ ल पेडा भण्डार अब पूर्व आएपछि पेडा नखाएको त अब कहाँ हुन्छ त बाँच्नलाई त म जसो तसो हो बाँचिरहेकै छु जिउनको लागि पो समय छैन अब फेरि भाइले ल इटहरी पुगेको छौँ हामीहरू आइपुग्यो तर एकदम फास्ट आयौँ हामी कति ठाउँमा रमाइलो गरेर
यताउति गरेर सरोज भाइ कस्तो लाग्दैछ त दाइसँग भेट्न ठुलो ड्रिम जस्तै थियो दाइसँग भेट्न पायो दाइसँग यसरी सँगै बसेर जानु पाउँदा धेरै हामी सरोज भाइ चाहिँ एकदम बाइबलको कुराहरूमा एकदम राम्रो छ उसले धेरै उसँग धेरै कुराहरू सिक्दै जानु पाएँ मैले अझै सिक्नु धेरै सिक्नु छ उसँग ऊ एकदम बाइबलमा बाइबल शिक्षाहरूमा एकदम राम्रो छ लर्निङ फ्रम यु भाइ त्यस्तो होइन ल गाइज अब यहाँ कोही कोही सुतिरहेको छन् होइन यस्तो छ ल ल अब चाहिँ हामी एकछिन ब्रेकमा छौँ यहाँ यस्तो ठाउँ यो ल पूर्व चाहिँ हामी पुगिसकेका छौँ है गाइज रमाइलो लाग्यो सबै यहाँ केराहरू के पाउने रहेछ भेरी ह्याप्पी गाइज है टक्क फाइनल्ली पुग्न पाइयो यत्रो लङ ट्राभलपछि अब हामी फेरि कन्टिन्यू गर्दैछौँ एकछिन ब्रेक गरेर यसो ज्यान थन्काउनको लागि अबको आधी घन्टामा पुगिन्छ हेरौँ ल अब हामी चाहिँ ठ्याक्क पुगिसकेका छौँ आजको यात्रा एकदम राम्रो सफल भएको छ खानाहरू एकदम मिठो थियो बिचबाट अनि कुराकानीहरू एकदम मिठो थियो रमाइलो थियो यता भाइहरू छन् सन्देश भाइ ल है त गाइज हामी पुगेका छौँ हो दाइ कटक्कै खाएको दाइ केले खायो कटक्क ल बहिनीहरू पनि स्कुलबाट अब घर जाँदै हुनुहुन्छ त्यसरी यस्तो यो गाडी यहाँ यस्तो टेम्पो पाइन्छ है ल हाम्रो ड्राइभर दाइ पनि यहाँ हुनुहुन्छ दर्शन दाइ दर्शन दाइ सामानहरू के हो नि झार्ने खोइ खोइ ल हाम्रो दाइ यसो ह्यान्डसम पारामा उत्रिसक्नु भएको छ गाडीबाट भाइ जुत्ता ज्याकेट यो गाडी रहेको छ गाडीको नम्बर 5415 58 एकदम युएसएको गाडी है युएसएको फ्ल्याग पनि छ गाडीको नम्बर प्लेट समय देखाइदिएँ कि मैले अब त के भन्ने हो ज्याक भएर रेडी भइसक्नुभयो म अब रेडी भइसकेँ अब यहाँबाट सामान हामी टक्क झार्नेछौँ अनि त्यसपछि सबै कुरा हुन्छ मलाई रमाइलो छ यहाँ आयो त्यहाँ मेवाको बोट रहेछ आँपको बोटहरू छ त्यहाँ है राम्रो रहेछ ठाउँ चाहिँ यो के को बोट रहेछ फुटबल खेल्दै रहेछ नि यहाँ केटाहरूले है हामी अब घर आइपुगिसकेका छौँ दर्शन दाईको चर्च हो कि घर ओए आँप हेर न बोटमै खोल्दा छ हेर त आँप आँप यस्तो झारेर खान पो मजा आउँछ त छुट्टै केटा हो यहाँ हेर न आँप यहाँ माथि अब यसो गर्ने राखेर फेरि आउने नि अरू पनि बोकिदिनु बिचरा केसहरू केटाहरू सबै बोकिदिनु पऱ्यो नि यार यति बेलै हो कि चाहिने साथ सहयोग हुने कसो केटा हो जयमसी जयमसी सन्चै हुनुहुन्छ हजुर ल हजुर सुताइ चाहिँ यहीँ हुन्छ गाइज अब हामी चाहिँ टक्क चिया खाएर एकछिन रेस्ट गरेर अब यहाँ हामी म एकछिन यहाँ हाम्रो इन्डियन ड्रममा यसो बजाउन लागेको छु स्टिक देऊ त मलाई र मलाई स्टिक दिइसकेको छ ल अब यहाँ मेरो कसले भिडियो खिच्दिनु एकचोटि यसो खिचिदिनु पऱ्यो उसले नै खिचिन्छ स्टिक यस्तो छ यी पेडल यस्तो छ मलाई मेरो पुरानो दिनहरू याद आएको छ त्यही भएर
खाना साना खाइसकेर अब हामी अब सुत्नु पर्छ अब गुड नाइट गर्नु पर्छ
morning from Utah Mart. I'm Jay. About which I got someone to tell about. While I'm in the Casa Ready Girl Margarita. Morning, James. Morning, James. I'm Jay. Okay, I'm done. Samay chhayna
herna laita पुरा लाउनु पर्छ कि ड्राइभरले जति सक्दो पोलिसी लागेर राम्रो
मुम्बई गाउँ हो आमा मुम्बईको जस्तो पाराले बस्नुभएको छ एकदम टक्कै ए बिडुलो कपुलो साला लाभोगे जाएगा इधर उधर नहीं जानेगा भाड़ा एक्स्ट्रा लगेगा साला बिडुलो एकदम मस्त जगह दिखाएगा अब साला लावा गुरुपादान होके जाएगा बिडु अभी किधर टेंशन नहीं लेने का अब उनका भाई लोग गाड़ी चलाएगा ना अब उन मस्त इधर के देखने का ये साला भाई लोग में देखने का सीन बहुत मस्त हाँ ए इधर उधर नहीं करने का सीधा ले जाएगा अब उन तुमको होटल में फाइव स्टार होटल में मुंबई तो बोलते बोलते लाइन पास हो कोई ना प्यारे में आवाज प्यारे में आवाज हो और कहाँ रास्ता हमने कड़ा रास्ता लेके गए हाँ तो हमारे को तो मालूम नहीं कर हम कड़ा रास्ता सीधा रास्ता कहीं नहीं गए बस तो बन जाए समझाउँदा बुझाउँदा अरे चाचा होइन हडबडी नाक गरि रास्ता लिए भएन अरे चिन्ता कुरो चिन्ता नाक हामी ठुलो रास्ता लिएको अरे बाप रे बाप यी देख फकिलाई अरे बाबा मस लावाको रोडमा भूत भड्का आमा चाचा चिन्ता नगर न हाम सही रास्ता लिए जाएका हाम पन्ध्रकै तुरन्त पचाइ जा भन्छ हो यो बिहारी चार्मी बङ्गाली हो भन्छ बङ्गालीमा बङ्गाली दादा फेरि होइन रहेछ सिधा सोझो रास्ता कि ब्लग आएछ आ ब्लग आएछ त के कुरो भन अनुहार रास्ता लिजा भयो तपाईँ के लाभा होरी होचे होचे एकदम सात आठ फिट टोक्यो ऊ आफ्नो अल्टिट्युड होचे अरे भने खुब रास्ता भालो पर चिन्ता पर्वेन मानिस त पर्वेन टक्क चाहिँ के हुन्छ ढट्न चाहिँ जहिले नि हार्छ नि अब त्यो त्यो पनि एउटा बिमारी हो नै हो क्या त्यो अब अब सोध्दै गर्दा बिचरा राम्रो सोध्दैछ नि भन्नु त राम्रै भन्छ नि होइन जानकारी लिनेलाई ओ तिमीलाई त्यो हुरुले डाँडा गएको गएको कति गएको गएको भन्छ नि त त्यहाँ त हावा ओभर चल्छ अरे नि ए ओभर चल्छ नि हावा त्यहाँ त अलिक सास सास अँधेरो अँधेरो भएछ नि मान्छे उडाइदिन्छ नि ए छैन होला मान्छे त अहिलेसम्म त्यो छैन त्यो रेकर्ड चाहिँ ए खुद म त गएको टर्च लाइट यसरी देखाउँदा फोकस बङ्गार उता पुऱ्याइदिन्छ टर्च लाइटको फोकस त उता पुऱ्याइदिन्छ त्यहाँको हावा त्यस्तो डोला चल्छ ल अब हामी चाहिँ यहाँ खाना खाना भनेर एउटा ठाउँ हेरेका छौँ लाभामा पुग्यौँ हामी चाहिँ लाभा चाहिँ मजाले सुतेर उठ्यो बल्ल यहाँ जोक सुन्दै सुन्दै दाइको जोक सुन्दै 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 खाना गयो कहाँ छ त हौ यहाँतिर त मजाले पानीपुरी सानपुरी रहेछ यहाँ यी पुरा होटल जस्तै नदेख्दै रहेछ यो ठाउँ चाहिँ घरमै बसेर हाम्रो पुरा ट्रेडिसनल यस्तो मजाले खायो कि यस्तो मजाले खाना खायो होइन हाम्रो दाइले पनि एकदम मजाले इन्टरटेनमेन्ट गर्ने पऱ्यो राम्रो सुतेर जिङ्गाडाहरू लाग्छ कि झर्को लाग्छ कि कहिले पुग्छ कहिले गिद्याउने कहिले बजाउने हो एकदम गोरु मजाले घुम्दै टाइम पास गर्दै गएपछि चाहिँ खाना पनि राम्रो खायो मन पऱ्यो होइन पिटर दाइको गाडी गान्तोकबाट है कसैलाई चाहिन्छ भने यहाँ मजाले एजेन्सीवालाई लिएर अब भोलि पर्सिको हाम्रो प्रोग्राम है हजुर पर्सिको प्रोग्राम दाइले लिएर आइदिनु भएको तपाईँको नम्बर पनि यहाँ दिनु के अरे 9641595393 मेरो नम्बर हो फोन नम्बर
र अहिले हाम्रो इसाई क्षेत्रबाट हाम्रो अति नै प्रचलित सिङ्गर हाम्रो एडिनजीलाई लिएर हामी गान्तोकतर्फ लागिरहेका छौँ। धेरै आनन्द बाटोमा यात्रासहित सबै हाँस्दै रमाइलो गर्दै रमाइलो जोक्समा हामी एकदमै तपाईँकोमा गाडीमा चढिसकेपछि यात्रा मात्र होइन त्यो सँगसँगै के हुन्छ एकदम जोक्स पनि कमेडियन पनि हुन्छ अनि हो त्यो सुविस्ताहरू हाँसाउँदै है तर मेरो भ्युअर्सहरूले हेरिसक्नु भयो तपाईँको अघि जोक होइन त्यही भएर कतिजनाले स्योर तपाईँलाई नै लु गाइज हामी चाहिँ एक्सन रोकेका छौँ किनभने एड्रिन दाईको घर हामी जानलाई भनेर निस्केका छौँ एड्रिन दाईको घर चाहिँ यहाँ माथि रहेछ दाईकोमा हामी चिया खाएर निस्किने अब चाहिँ यहाँ फोटोसुटहरू भयो अब हामी होटल जाँदैछौँ यहाँबाट रमाइलो हुन्छ होला के खायो चिया सिया यताउता फोटोसुटहरू गरिरहेको छ हाम्रो पनि खिच्यो भर्खरै यस्तो रहेछ ठाउँ चाहिँ उनीहरूले हामीलाई वेलकम गर्न राखेको ठाउँ चाहिँ अनि यस्तो जस राम्रो लाग्यो ठाउँ चाहिँ एकदमै विशेष गरी वेलकम एकदम राम्रो लाग्यो अब यहाँबाट हामी होटलतिरको यात्रामा छौँ अर्को कति टाइम लाग्ने हो दर्शन दाई कस्तो लाग्दैछ त हजुरलाई थकाइ लाग्दैछ थकाइ एकदम यहाँबाट कति छ दाई अब गान्तोकसम्म मलाई पनि एक्ज्याक्ट थाहा छैन तर मैले सुनेको सर अब यहाँबाट 2 घन्टा ओ नो अर्को 2 घन्टा एउटा मेन सिटी गान्तोक जान चाहिँ भयो त गाइज त्यस्तै अझै लाग्ने रहेछ अर्को 2 घन्टा जति हेरौँ अब अबको यात्राहरू कस्तो हुन्छ अबको रोडहरू कस्तो हुन्छ है अहिलेसम्म हेरिदिनु भएको लागि धेरै धन्यवाद अझै हेर्दै गर्नुहोस् म त सक्यो होला भन्दा तै हामी अहिले कुन ठाउँमा चढ्यो अहिले अहिले हामी हिँड्न त सिक्किम थियो सिक्किममै होइन डम्पू चाहिँ होइन गाइस डम्पूमा रहेछौँ हामी डम्पूमा छ हामी यहाँबाट डम्पूबाट हामी डम्पू बजाउनलाई चाहिँ कति टाइम लाग्छ यहाँबाट अझै गान्तोक 2 आवर्स लाग्ने रहेछ यहाँ रम्फूबाट हामी यो रम्फू हामी रम्फूमा छौँ बजाउन त डम्पू अब यहाँ छ हाम्रो मेन मास्टर अफ कम्फू उहाँ चाहिँ हाम्रो बेसिस दाई बसन्त दाई एकदमै एकदमै ए ताइक्वान्डोको ब्ल्याक बेल्ट पनि हो दाई चाहिँ अनि एकदमै राम्रो गिटार टिचर हो उहाँ चाहिँ मलाई अलिक सिकाउनुहुन्छ बेला बेला बेस्ट ड्रमर थ्याङ्क यू दाई सो मच एकदम राम्रो ड्रम टिचर भेरी हम्बल पर्सन थ्याङ्क यू सो मच दाई भेरी लभिङ पर्सन अफ गड थ्याङ्क यू सो मच माया गर्ने व्यक्ति हुनुहुन्छ आई एम सो प्राउड एन्ड अनर टु बी सेम सेम सेम
ल गाइज है त सिङ अब उता पुगेर हेर्नु कस्तो हुन्छ ल है गाइज हामी चाहिँ ग्याङ्गटक सहर पुगिसकेका छौँ अब थोरै समयमा हामी हाम्रो होटेलमा पनि पुग्नेछौँ ल ग्याङ्गटक सहर चाहिँ एकदम रमाइलो लाग्यो मलाई ओहो यो अझै क्यामेरामा भन्दा पनि यो अगाडि आँखाले हेर्दा चाहिँ अझै मजाको अल्ट्रा एचडी आइरहेछ है ल हामी अब पुगिसकेका छौँ है ल हामी निस्किँदै गरौँ दाइ बरु बस्नु दाइ तपाईँ यता ल ल अब हामी चाहिँ यहाँ हाम्रो होटलमा पुगिसकेका छौँ यो कस्तो राखेको राखै गरेछु भन्दा सर थ्याङ्क यू सो मच जयसी जयसी ब्रदर होटल धन्यवाद हस्तै धुनद्वारा वचनद्वारा प्रभुले पक्कै पनि हाम्रो राज्यमा जे कुरो उहाँले राख्नु भएको छ अनि प्रभुले खोल्नुहुनेछ हाम्रो यही प्रार्थना छ प्रभु तपाईँ उचालिनुहोस् अनि हामी खडा भएका छौँ त केवल परमेश्वरको नाममा अनि हामीलाई यो पनि विश्वास छ प्रभुले महान कामलाई गर्नुभयो यो समय चाहिँ त्यसै आएको छैन स्वर्गीयबाटै तोकिएको समय हो अनि त्यसले गर्दाखेरि प्रभुले आज हामीले मौका दिनुभयो अनि हाम्रो सम्पूर्ण फ्राइड मिनिस्ट्री अनि विभिन्न चर्चहरूबाट यसरी हाम्रो प्रभुको जनहरू आउनुभएको छ अनि तपाईँहरूलाई एकदमै वेलकम अनि थ्याङ्क यू सो मच तपाईँहरूको प्रेसियस टाइमको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ किनभने मौसम खराब थियो बाटोहरू बन्द थियो र पनि प्रभुले सबै कुरो प्रबन्ध मिलाउनु भयो उहाँको सुरक्षामा आज हामी यहाँ छौँ अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ अनि विश्वास गरौँ परमेश्वरले है महान कामलाई गर्नुहुनेछ अनि हामी छोटो धन्यवादको प्रार्थना गर्नेछौँ अनि हामीलाई प्रार्थनामा अगुवाई गरिदियो